आँखाको अभिलाषा शैतानले तीनवटा कुरा मेट्रिक्स शैतानले काम गर्ने आँखाको अभिलाषा संसार भरिको महिमा शैतानले प्रभुलाई एउटै आई डोन्ट नो कस्तो खालके प्रोजेक्टर चलाए शैतानले त्यति बेला तर एकै झलकमा शैतानले प्रभु येशूलाई नि संसारभरिको महिमा देखाइदियो यो सबै म तपाईँलाई दिन्छु हामी टिकटक खोलेर हेर्छौँ संसारको महिमाहरू है त्यहाँ जानु पायो त त्यहाँ गएर फोटो खिच्नु पायो त लस्ट अफ आइज यो संसारको सुन्दरताले हाम्रो आँखाहरू ढाक्न खोज्छ संसार शैतानले अनि त्यसपछि जीवनको सेखी तपाईँ यो डाँडाबाट उफ्रिनुहोस् त स्वर्गदूतले तपाईँलाई माथि माथि थाम्छ तपाईँ त अनि तल भिडको नजरमा त एकैछिनमा सुपरम्यान यति दुःख गर्नु पर्दैन तपाईँले भोट जितिहाल्नुहुन्छ भोलि मान्छे त तपाईँको पछि पछि सुपर हिरो हुन्छ तपाईँ त प्राइड अफ लाइफ अनन्तको मतलब छ नि यो संसारमा नाम कमाउनु पाए त भयो मलाई 100 जनाले राम्रो भनिदियोस् फेसबुकमा त्यति भए मलाई पुग्यो है अनि नाम कमाउनुको लागि अनेक मूर्ख कदमहरू जवानहरूले चालिराखेको हामी देख्छौँ क्रेजी क्रेजी थिङ्स प्राइड अफ लाइफ यही संसारमा नै नाम कमाऊ है अनि अनन्तको कुराहरूदेखि ब्लक गराउँछ शैतानले यसरी त्यसै कारण पहिलो कोरन्थी 15:19 भन्छ यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामीले आशा राखेको हौँ भने त हामी संसारमा नि सबै मानिसहरूभन्दा बढी दयनीय हौँ पावलले भन्छ यो संसारकै लागि मात्रै हाम्रो आशा हो भने त हामी त सबभन्दा माया लाग्दो मान्छेहरू हौँ किनभने संसारमा बसिन्जेल पनि शरीरलाई इग्नोर गर्नु छ अभिलाषाहरूलाई नकार्नु छ है यहाँको मौज मजालाई त्याग्नु छ अनि आशा पनि यही संसार मात्रै हो भनेदेखिलाई त हामी त अन्त माया लाग्दो मान्छे भयो नि संसारमा कष्ट पनि भोग्नु छ तर होइन प्रियहरू अनन्तको कुरालाई हामीले याद गरौँ पहिलो 2:18 पावलले भन्छ हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन् प्रिय यो संसार यति मात्रै होइन हामीले शरीरमा जिइराखेको यो जीवन यति मात्रै होइन त्यहाँ आउने जीवन छ हामीमा अनन्तको आत्मा छ अनि खतरनाक कुरो चाहिँ नि यो आत्मालाई मान्छेले गुमाउनु सक्छ यो आत्मालाई मान्छेले सधैँको लागि गुमाउनु सक्छ अनि कसलाई दोष दिने